अर्को एउटा प्रश्न उठ्या छ, सूर्य चिन्ह कसको भन्ने, सूर्य चिन्ह कसको भन्ने कुरामा कुनै विवाद गर्नुपर्ने विषय हो र? 47 सालमा बहुदलीय व्यवस्था आएपछि, बहुदलीय व्यवस्था ल्याइएपछि, निर्वाचन हुने भएपछि पार्टी दल दर्ता गर्न निर्वाचन आयोगमा गएर सूर्य चिन्ह दर्ता गराउने हामी नै हौँ, सूर्य चिन्ह दर्ता गराउने। म जुन पार्टीको अध्यक्ष छु, मैले एकपल्ट पनि जिन्दगीमा एउटा पनि निर्वाचन सूर्य चिन्हभन्दा बाहिरबाट लडेको छैन, अर्को चिन्हबाट लडेको छैन। प्रचण्ड जुन पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ अहिले, खोइ कुन पार्टीको थाहा छैन, कुनै पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ। उहाँले जीवनमा एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लड्नु भएको छैन, अनि उहाँले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह कि मैले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह। त्यसकारण मैले यो कुनै छलफल गरिरहनु पर्ने विषय हो नै भन्ने ठान्दिनँ। कुन आधिकारिक भन्ने छलफल गरिरहनु पर्ने विषय हो र? त्यसकारण साथीहरू, ढुक्क भएर अगाडि बढ्नुहोस्। यो एकदम सोझो भन्दा सोझो गाउँको जनताले जानेको कुरो निर्वाचन आयोगले बुझ्दैन होला त्यति, त्यसकारण विश्वास गरौँ, ढुक्कले अगाडि बढौँ। न्याय यस देशमा मर्ने छैन भन्ने विश्वास गरेर अगाडि बढौँ, हामी जित्छौँ। हामी जित्छौँ किनभने हाम्रा उद्देश्यहरू महान छन्, हामी सत्यको मार्गमा छौँ। हामी आक्रोश, आवेश, उत्तेजना, रिस, रागबाट सञ्चालित होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ, महान उद्देश्यका लागि अगाडि बढेका छौँ। हामी अरूका खुट्टा तान्न होइन, देश बनाउन हिँडेका छौँ, त्यसकारण हामी जित्छौँ। उहाँहरूको उद्देश्य सानो छ, उहाँहरूको उद्देश्य सानो छ, देश बिगार्ने। सानो त होइन तर असम्भव। आजको जनचेतनामा उहाँहरूको उद्देश्य बेकारको छ, सक्नुहुन्न उहाँहरूले। यो राणा शासन होइन, यो पञ्चायती काल होइन। प्रचण्डले झुक्क्याउनु भएको थियो 10 वर्षसम्म। प्रचण्डले कस्तो गर्नुभएको थियो, एउटा गाउँ गाउँमा म सानो हुँदाखेरि आउँथ्यो एउटा बाक्सा लिएर, क्यामेरा जस्तो लिएर, अनि भन्थ्यो कलकत्ताका हावडाका पुल देखो, दिल्लीका कुतुब मिनार देखो, लाल किल्ला देखो, आगराका ये देखो। उहाँले हाम्रा युवाहरूलाई त्यसै गर्नुभयो, क्रान्तिका सपना देखो, परिवर्तनका सपना देखो, समाजवादका सपना देखो, मिलिमिली 10 पैसा गए। अब त्यो जमाना उहाँको गयो, उहाँले लाल किल्ला र कुतुब मिनार देखाउने, हावडाका पुल र ताजमहल आगराको देखाउने, त्यो समय गयो। उहाँले जुन 10 पैसा पचाउनु भयो, 10 वर्षसम्म पचाउने समय गयो। अब जनता अल्मलिँदैन, नअल्मलिकन अगाडि बढौँ। म साथीहरूलाई आह्वान गर्न चाहन्छु यस भव्य समारोहको आयोजनाका लागि। आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।